नमस्कार दर्शकबिन्द सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण नेउपाने उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ पुरानो शक्ति पार्टीका अध्यक्ष पनि एक समय पंचायत कालमा चेर्नोबिल दूधकाण्डको ठूलो घटना घट्यो जसका कारण जनजीवनलाई असर गर्ने अर्थात मानव स्वास्थ्यलाई असर गर्ने विषयले बालकृष्ण नेउपानेलाई कहीँ न कहीँ मनमा छोयो त्यस बेलादेखि निरन्तर नेपाली जन र राष्ट्रियताका सवाललाई मूल मुद्दा उठान गरेर क्रियाशील एउटा अभियन्ता बालकृष्ण नेउपानेसँग मेरो पनि चिन्जान निकै लामो पुरानो महाकाली सन्धिका सवालमा एक समय बालकृष्ण नेउपानेले एउटा ठूलो एउटा ओपिनियन मेकरको रोल पनि प्ले गर्नुभयो राजनीतिका विभिन्न आरोह अवरोह पार गर्दै बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता हुनुहुन्छ फेरि पनि के प्रयत्न गर्दै हुनुहुन्छ भने यथास्थितिमा रहेका क्रियाशील राजनीतिक दल र तिनका नेताहरूले मुलुक र नेपाली जनको पक्षमा काम गर्न सकेनन् तसर्थ विकल्प तयार पार्नु जरुरी छ उहाँ काहीँ न काहीँ यथास्थितिको विकल्पको प्रयत्न गरिरहनु भएको रहेछ तसर्थ उहाँले पुरानो शक्ति पार्टी भनेर एउटा नयाँ नाम एउटा नयाँ पार्टी गठन पनि गर्नुभएको छ र खास गरी राष्ट्रियता प्रजातन्त्र र समग्र नेपाली जनका हितका बारेमा निरन्तर एडभोकेसी गर्नुहुन्छ नेपालमा समग्रमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम बालकृष्ण नेउपानेको विचार विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार मानिस के भनिरहेछन् भने यो देश बर्बाद गर्यो पुरानो शक्तिले पुरानो पक्षले पुराना विचारले नेताहरू पनि थोत्रा भए तपाईँ चाहिँ मानिस विकल्पको कुरा गर्दा कसैले के बाबुराम भट्टराई जस्तो मान्छेले पनि नयाँ शक्ति भनेर यथास्थितिबाट थ्याकिँदैन नयाँ पार्टी खोल्ने भनेर उहाँले नयाँ शक्ति भन्नु उहाँ त्यहीँ फेल गर्नुभयो अब देखिँदाखेरि फेलगा देखिन्छ अब अहिलेको राजनीतिमा हो नि त उतार चढाव चढिरहन्छ अरूले पनि त्यस्तो प्रयत्न गरेका तर मानिसले नपत्याए कि देशमा काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् अब मधेसमा काहीँ न काहीँ मधेस केन्द्रित भन्ने पक्ष उपेन्द्र यादवजीको पनि उपस्थिति देखियो राजपा नेपालको पनि उपस्थिति देखियो कि काङ्ग्रेस छ कि एमाले छ कि माओवादी केन्द्रित छ अरू साला खाला यो गतिविधि यो राजनीतिक जुन खालको सिस्टम छ त्यहाँ अरू अवसर प्राप्त नभएको अवस्था छ तपाईँले भन्नुभएछ फेरि पुरानो शक्ति नाम त्यसरी दिनुभएको छ के भन्नु खोज्यो पुरानो शक्ति भने त काङ्ग्रेस छ त्यत्रो पुरानो इतिहास भएको काङ्ग्रेस छ अनि पञ्चायतवालाहरू राप्रपावालाहरू पनि हामी पुराना विचार कन्जर्भेटिभ पार्टी हौँ भनेर भन्छन् के भन्न खोज्यो बताउनु अब यो चाहिँ के भयो भने अहिलेको व्यवस्थाको जग भनेको बाह्रबुँदे दिल्ली सम्झौता त्यो बाह्रबुँदे दिल्ली सम्झौताले तिनवटा कुरा गर्यो भारत युएनओ भनेको पश्चिमा र नेपालका नेताको बिचमा त्रिपक्षीय सम्झौता भयो त्यहाँ भारतलाई के दियो भने नेपालको राष्ट्रियता र प्राकृतिक स्रोत हस्तक्षेप गर्ने अधिकार त्यो सम्झौताले भारतलाई दियो कसरी त्यो म भन्छु अब अर्को पश्चिमा शक्तिलाई नेपालको धर्म संस्कृति र भाषा हस्तक्षेप गर्ने अधिकार दियो अब अर्को जो नेपाली नेता थिए जसले बाह्रबुँदे दिल्ली सम्झौतामा सही गरे तिनीहरूलाई एउटा अधिकार प्राप्त भयो नेपाल देश तिमी लुट जनता लुट तिमीलाई यो छुट छ भन्ने त्यही बमोजिम तपाईँको 63-62 यहाँसम्म आइपुग्यौँ हामी अब अघि तपाईँले यो केबाट भन्नुहुन्छ तपाईँ पुष्टि हुने किनभने हाम्रा जो लाखौँ दर्शक हेरिरहनु भारतलाई नेपालको चाहिँ प्राकृतिक स्रोत र राष्ट्रियतामा हस्तक्षेप गर्न दिने जुन बाह्रबुँदे दिल्ली सम्झौताले मैले भने त्यो संविधान नबनिकन पहिलो उहाँहरूले नागरिकताको ऐन संशोधन गर्नुभयो अभियानको रूपमा 45 लाख चाहन्छन् मान्छे विदेशीले नागरिकता दियो भन्ने छ त्यतिखेरको गृहमन्त्री हाम्रो टार्गेट यति पुर्यायौँ भनेर पत्रकार सम्मेलन गर्नुहुन्थ्यो त्यो टार्गेट दिने शक्ति भनेको त्यही शक्ति हो
र अर्को त्यसपछि नेपालका जलस्रोतहरू जति छन् त्यो जलस्रोतमा एकाधिकार रूपमा हामीले भारतलाई बुझायौँ, कर्णाली बुझायौँ, अरुण बुझायौँ, जम्मै कुरो हो नि बुझायौँ। अब मैले अघि के भने भने पश्चिमालाई त्यो शक्तिले त्यो सम्झौताले ऊ चाहिँ धर्म संस्कृति र भाषामा हस्तक्षेप गर्ने अधिकार दियो, यहाँ धर्मनिरपेक्ष भयो। पश्चिमाहरू चाहिँ तपाईँको क्रिस्चियनका नाममा यहाँ आए, भाषा बिगारे, संस्कृति बिगारे, त्यो निर्वाहक रूपमा अहिले पनि हस्तक्षेप भइरहेको छ। अब अर्को मैले एउटा के भने भने नेपालका नेतालाई त्यसले भ्रष्टाचार गर्ने अधिकार दियो। यसपछि यति रूपमा भ्रष्टाचार भयो, जनताका नाममा शासन गरियो, तर तमाम भ्रष्टाचारका काण्ड मात्रै भए। अहिले पनि मेजर मेजर भ्रष्टाचारका कुरामा जम्मै दलहरू मिलेका देखिन्छन्। एउटा यसैमा म अलिकति थप प्रति प्रश्न गरेँ है, नेपाली जनताबाट निर्वाचित यही नेपाल देश छ र नेपाली जनताका कारण उनीहरूलाई जुन मान मर्यादा सम्पूर्ण सुविधाहरू प्राप्त छ त्यो जनताबाट निर्वाचित त्यत्रो जेलनेल खेपेर आएको त्यत्रा नेताहरू पढे लेखेका पनि छन्, सबै कङ्गाल मात्रै राजनीतिमा छैन, केही न केही पैतृक सम्पत्ति भएका मानिस पढे लेखेका समृद्ध मानिस पनि राजनीतिमा लागेका छन्, त्यो कसरी त्यस्तो गद्दारी गर्न सक्छ भनेर मान्ने बताउनुहोस्। किन जनताले पत्या छ के सबै जनता बेकुब हो भन्ने कसरी मान्ने त्यो पनि। यो कस्तो हो भने यो 46 साल यता नेपालको बहुदलीय व्यवस्था सुरु भएको र अब यो नेपाली जनताले अब तुलना गर्ने बेला आयो। पञ्चायतले चाहन्छन् 30 वर्ष शासन गरो, पञ्चायतका कालमा भएका विकासका संरचना, विश्वमा नेपालको मान मर्यादा र नेपालको हैसियत के थियो त्यो दुनियाँलाई थाहा छ। अब 46 साल यता यो व्यवस्थाले 28 वर्ष शासन गरिसक्यो, 28 वर्षमा कतिवटा राजमार्ग बने, कतिवटा बिजुलीका आयोजना बने, नेपालको विश्वमा के हैसियत भयो, त्यति मात्रै हामीहरूलाई भएन। मित्र राष्ट्रहरूले नेपालीलाई गरी खाउन् घर बनाएर बसुन् भनेर इट्टा कारखाना खोलिदियो, त्यो पनि बेच्यौँ। नेपाली जनताले लेखपढ गर्न जानुन् भनेर कागज कारखाना खोलिदियो, त्यो पनि बेच्यौँ। नेपाली जनता खाली खुट्टा हिँडिरहेका छन् यिनले जुत्ता लाउन् भनेर बाँसबारी छाला जुत्ता कारखाना गर्यौँ, त्यो पनि बेच्यौँ। त्यति मात्रै होइन 38 वटा कारखाना बेच्यौँ हामीहरूले। अब यो 46 साल यता कति चाहिँ विदेशी सहयोग आएको छ, कति देशको के हो भने आर्थिक बजेट थपिएको छ, त्यो जम्मैको अगाडि छर्लङ्ग छ। अब भन्नुहोस् यो 28 वर्षमा के भयो त नेपालमा, के भयो? नेताका घर बने, नेताका स्विजरल्यान्डमा खाता खुले, नेताका तानामामाको ब्याङ्कमा खाता खुले, त्यो मैले अभियोग लगाइराखेको छैन, सार्वजनिक रूपमा पत्रिकामा प्रकाशित भयो। त्यही पत्रिकामा प्रकाशित भए उप भारतले कारवाही गर्यो, भारतीय नेताहरूका स्विजरल्यान्ड र पानामामा भएका हाम्रा नेता कारवाही छैनन्, छुट रह्यो। भनेको बाह्रमुदेसँग जुन मैले अघि भने नि यो भ्रष्टाचार निर्वाध गर्ने अधिकार यिनीहरूलाई प्राप्त छ र उनीहरूलाई थाहा के छ भने यो व्यवस्थाको जग भनेको अघि मैले अघि राष्ट्रियतामा भन्दै थिएँ, राष्ट्रियतामा हालसालै एउटा भक्तपुर जिल्लाहरूले फैसला गर्यो, के गरेछ भने एउटा कोही मान्छे भारतीय डलरमा पक्रियो, $70,000 रहेछ, त्यो मान्छेलाई छोडिदेऊ भनेर हुकुम प्रवानगी आयो। कसको भन्दाखेरि भारतीय दूतावासको अदालतमा म्याद थपिसकेको छ। त्यो मान्छेलाई भारतीय दूतावासको हुकुम प्रवानगी आएपछि त्यो सम्बन्धित अनुसन्धान अधिकारीले तारिखमा छोडिदिए, उनी भारत गए। अब भन्नुहोस् हिजो हामी पञ्चायतकालमा राजाको बेलामा पनि यस्ता हुकुम प्रवानगी आउँथे, कोही मान्छेलाई थुनामा राखेको छ नि यसलाई तारिखमा राखिदेऊ, कोही मान्छेलाई बढी धरोटीमा आयो भने होइन यसलाई कम धरोटी गरिदेऊ, त्यो राजाबाट आउँथ्यो। अब भन्नुहोस् 62-63 सालको परिवर्तनले नेता सगौरव भन्ने गर्थे, हामीहरूले नारायणीटीमा भएको अधिकार दिल्ली पुर्यायौँ, दिल्ली मात्रै पुगेन युरोप पनि पुग्यो, युरोप मात्रै पुगेन पेकिङ पनि पुग्यो। अब भन्नुहोस् यो त प्रकाशमा आयो एउटा कुरा, प्रकाश नआएका शासन सत्ता कहाँ छ त नेपालको? बोल्छन् एउटा अदालतमा एउटा बहादुर न्यायाधीश रहेछ, उहाँले बोल्नुभयो, तर कोही नेताले बोले
भारतीय दूतावासले अनुसन्धान गर्ने अदालतमा विचाराधीन मुद्दामा हस्तक्षेप गरो हस्तक्षेप गरेर त्यो कार्यान्वयन पनि भयो सुन्दै छु म अहिले नेपालका अहिले नगरपालिकामा तपाईको टिकट हाम्रा नेताले बाँड्दैनन् एउटा काम चाहिँ उनीहरूले गर्छन् बेच्ने पैसा लिने काम चाहिँ उनीहरूले गर्छन् कसलाई टिकट दिने को नदिने त्यो अमुक शक्ति छ त्यो सभासदको हालत त्यही छ मन्त्रीको हालत त्यही छ म त के भन्दैछु भने 62-63 सालको आन्दोलनले हाम्रो जुन राजकीय शक्ति भन्छ नि राज्य चलाउने अधिकार हामीले सीमाना बाहिर पुर्यायौँ त्यो अघि मैले भने नि प्रमाणित गरेँ नि अब भन्नुहोस् हाम्रा हरेक नेता प्रधानमन्त्री हुन्छन् त्यो ओहदाको प्रमाणपत्र पेस गर्न पहिले भारतमा गए हुँदैन के हो त यसको पछाडि हो कारण के अब यसको सँगै ल्याउँछु म तपाईँले बिबिसीले एउटा सर्वे गर्यो के नेपाल स्वतन्त्र अब राष्ट्र रहन सक्छ कि भारतमा विलय हुनु राम्रो छ यो भन्ने पनि सर्वे गर्यो यसैमा पनि अलिक थप्नुहोस् है त एउटा सञ्चार माध्यमले स्वतन्त्र राष्ट्र छँदैछ त्यसको बारेमा त्यो सर्वे गर्नुको त्यो दुर्नियत के उद्देश्य र कसरी किन गरियो अघि मैले भने नि त्यो गर्नु भएको अघि अघि बाह्र बुँदे व्यवसायिक हिसाबले पनि त्यो गर्न मिल्दैन त तर त्यसले पश्चिमा शक्तिको प्रतिनिधित्व गर्ने सञ्चार माध्यम त्यो एउटा के हो भने बाह्र बुँदे दिल्ली सम्झौताको तयारी हुँदै थियो अब माओवादी कहाँबाट चले मैले अभियोग लाउनु परेन तपाईँको प्रयोगशाला नामको किताब छ त्यो किताबमा हेर्दाखेरि ती ती नेता कहाँ बस्दा रहेछन् कसले सहयोग गर्दो रहेछ कहाँ चाहिँ यिनीहरूको अखडा कहाँ रहेछ त्यसको निर्देशन कसले नेपाली जनताका अगाडि प्रष्ट छ त्यसैले मैले के भन्दैछु भने देश विघटनका लागि धेरै कुरो बिगार्नुपर्छ धर्म बिगार्नुपर्छ संस्कृति बिगार्नुपर्छ भाषा बिगार्नुपर्छ त्यसपछि के हो भने मान्छेलाई वाक्क बनाउनुपर्छ करप्सन यति बढी बढाइदिनुपर्छ अनि जनता विकल्प के भनौँ भने यो देश त अब चल्ने रहन्छ त्यसैका लागि बाह्रमध्ये दिल्ली सम्झौता भयो निर्वाध गर्दैछन् एकछिनलाई भानु होइन भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने निकाय छ त्यहाँ माओवादीका नभएका सङ्ख्याका तपाईँको चाहिँ लडाका राखेर पैसा खाइयो सरकारले के निर्णय गर्यो एउटा माओवादीलाई 5,000 दिने भनौँ ती माओवादी लडाकाले मैले त 2,000 मात्रै पाएँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा गरे 34 अरबको फाइल छ किन कारवाही हुँदैन नेपालका के 62-63 साल यता कसैले भ्रष्टाचार गरेनन् त त्यसैले हामीहरूले पुरानो शक्ति पार्टीले एउटा नारा भन्यो के भन्यो भने 46 साल यताका जम्मै मान्छेको सम्पत्ति एकचोटि छानबिन हुनुपर्छ बढी राजनीतिज्ञको उच्च ओहदाका काम गर्ने प्रशासकको जस्तो राम भनौँ एउटा सीताको विषयमा अभियोग लाए जनताले अभियोग लाउँदा रामले के भने भने अग्नि परीक्षा लिए नेपाली जनताले अहिले नेपालका नेता उच्च प्रशासकलाई एउटा अभियोग लगाएछन् तिमी भ्रष्ट हौ नहुन सक्छन् हिम्मत छ उहाँहरूले भ्रष्टाचार गरेका छैन भने एउटा आयोग बनाउन त ल त्यतिमा पनि पर्दैन 62-63, 62-60, 61 सालमा भैरव प्रसाद लम्सालको अध्यक्षतामा एउटा आयोग बनाएको थियो त्यसले को को मान्छे नेपालका राजनीति के को को प्रशासक भ्रष्ट छन् भनेर त्यसले एउटा प्रतिवेदन दिएको छ त्यो किन सार्वजनिक हुँदैन त्यही मैले भने नि बाह्र बुँदे दिल्ली सम्झौता उहाँलाई अधिकार दिएको छ न अख्तियारले कारवाही गर्न सक्छ न अदालतले कारवाही गर्न सक्छ उहाँ त एकदम साँडै उहाँलाई थाहा छ त्यसैले मैले पुरानो शक्ति किन भने 62-63 सालको परिवर्तनलाई स्वीकार गर्ने शक्ति चाहिँ नयाँ शक्ति काङ्ग्रेस नयाँ शक्ति माओवादी नयाँ शक्ति एमाले नयाँ शक्ति तराईवादी र राप्रपा नयाँ शक्ति अब मैले हामीहरूले के भन्यो भने यो व्यवस्था र यो सिस्टम अब चल्दैन त्यसका लागि म उदाहरण दिन्छु यो साधन ठिक हुनुपर्छ एकछिनलाई भनौँ तपाईँ हामी यहाँ बोल्दैछौँ तपाईँको यो सिस्टमले सेटेलाइटमा अप्ले गर्नुपर्छ सेटेलाइटबाट घर घरमा जनताका चाहिँ कोठा कोठाको टेलिभिजन सेटले रिसिभ गरौँ भने मात्रै तपाईँ र हाम्रो कुरा सुनिन्छ यो सिस्टमको कहीँ एउटा समस्या आयो भने यसले काम गरेन अब यो 61-62 साल पछाडि जे सिस्टम ल्यायौँ यसले काम गर्यो त यसले बहुमत प्राप्त सरकार दियो दिएन
13-11 वर्षमा 12 वटा प्रधानमन्त्री आए तपाईको अहिले जर्मनीमा चुनाव हुँदैछ त्यो एउटा चाहिँ तपाईको राष्ट्रपतिले चान्सलरले चौथो त चोटीका लागि निर्वाचन लड्दै छन् एउटा मान्छेले 15-20 वर्ष 10 वर्ष शासन गर्न पाए भने देश विकास हुन्छन् उदाहरणका लागि सिंगापुर मलेसिया जर्मनी अमेरिकाकै उदाहरण गर्नुहुन्छ भने राष्ट्रपतिको कार्यकाल 4 वर्ष हुन्छ तर त्यहाँका जनताले त्यो राष्ट्रपतिलाई दुई कार्यकाल दिन्छन् किन भन्दाखेरि स्थायित्व हुन्छ है यसले विकास गर्छ अब हाम्रा देशमा हरेक वर्ष सरकार परिवर्तन यो संविधानले रोको यो के भयो भने त यो मैले त उदाहरण के दिने छ नि एउटा होटलमा भात खाने होटल छ नि एउटा भोको आएर बस्छ टन्न भात खान्छ एक वर्षमा फिर्केर जान्छ अर्को भोको लाइनमा छ फेरि त्यो टेबलमा बस्छ फेरि भात खान्छ अनि पहिले बिहान आएर भात खाने फेरि पछाडि बेलुकाको पालो त्यसको आउँछ उदाहरणका लागि पुष्पकमल दाहालले दोहोरो भात खाइसके अब यो क्रममा अरू लाइन लाग्दैछ हरेक चाहिँ त्यो बाह्रमुन्दी दिल्ली सम्झौताले यो पछि यो यो पछि यो नेपालमा प्रधानमन्त्री हुने एउटा सर्कल छ अब भन्नुहोस् यो सिस्टमले काम गर्यो त अब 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 तपाईँले भन्नु होला स्थानीय निर्वाचन भयो हो म तपाईँलाई त्यो त्यसमा पनि आउँछु त्योभन्दा पहिले एउटा प्रश्न फेरि थप गर्न चाहेँ राजनीतिमा सैद्धान्तिक कुरा गरेर तपाईँले ठिक बल चाहिँ दोहोरो के तागत उती भन्छ नि हेर्नुहोस् त चुनावमा कि काङ्ग्रेसका छन् मानिस कि एमालेका छन् कि माओवादीका छन् अलिअलि मधेसका पनि देखिए जनताको विश्वास काहीँ न काहीँ तिनीहरूलाई छ भन्ने आधार विभिन्न चुनावमा घटेका परेका मतले त्यस्तो देखियो के अनि यही काङ्ग्रेस र कम्युनिस्टका अथवा मधेस केन्द्रित पक्षले के भन्छ भने बालकृष्ण नेउपानेको के हिम्मत त्यसरी बोल्ने जबकि जनता हाम्रा पछाडि छन् हामीलाई मत दिएको छ बालकृष्णको पछि को छ भनेर भन्यो भने के जवाफ दिने बताउनुहोस् त पञ्चायत कालमा पनि अहिलेका काङ्ग्रेस कम्युनिस्ट थिएनन् यही भाषा पञ्चायतका मान्छेले भन्थे कोही पनि चुनाव लड्दाखेरि पञ्चायत मात्रै जित्थ्यो अरू जित्दैनथे अब उदाहरणका लागि अहिले स्वतन्त्र रूपले निर्वाचन गर्न दिउँ त जस्तो हाम्रो पुरानो शक्ति पार्टी हामीहरूले निर्वाचन आयोगमा दर्ता गर्न माग्यौँ निर्वाचन आयोगले दर्ता पनि गरेन चुनाव चिन्ह पनि दिएन अदालतमा गयौँ सर्वोच्च आदालतमा हामीहरूलाई चुनाव चिन्ह दिलाइटौँ हामीहरूलाई निर्वाचन लड्ने मौलिक हक हो अदालतले आदेश दिएन तिन दिनमा जिगायो त्यो मुद्दा फेरि स्थगितमा आयो मैले आफै प्रधान न्यायाधीशलाई भेटेँ यो त नागरिकको मौलिक हकको प्रश्न हो जनतालाई नयाँ पार्टीलाई चुनावमै जान नदिने यो पेसी राखिदिनु पऱ्यो भने फेरि स्थगित गर्नुभयो उहाँ फेरि विदेश जानुभयो अर्को कायम मुकायम प्रधान न्यायाधीश आउनुभयो यो मुद्दाको निर्णय दसैँ अगाडि नै गरिदिनुहोस् हुन्छ हुँदैन आफ्नो जे होला उहाँलाई भने उहाँ पनि तयार हुन्न यसको पछाडिको कारण के हो तपाईँ नयाँ दललाई जानै दिइराखेका छैन एकछिनलाई मानौँ त्यो निर्वाचन आयोगले किन दर्ता गर्दैन त्यस पछाडि सर्वोच्चले किन निर्णय गर्दैन त्यस पछाडिको कारण के हो भने उहाँहरू पञ्चायत चलाउन चाहनुहुन्छ अहिले पञ्चायत छ उहाँहरू आफू दल दलमा झगडा गर्नुहुन्छ तर टोटलमा पञ्चायत राष्ट्रिय सहमति भन्छ सिन्डिकेट त्यो भनेको यसको हिजो पञ्चायतको पछाडि दरबार थियो अहिलेको पञ्चायतको पछाडि चाहिँ यो बहुदलीय पञ्चायतको पछाडि इन्डिया छ युरोप छ तिनीहरूले चलाइरहेका छन् बाँकी मान्छेलाई छिर्नै दिइरहेका छैन अब निर्वाचन आयोगको निष्पक्षता हेरौँ के हालत छ निर्वाचन आयोग अब भन्नुहोस् तपाईँको अहिले पैसा बाँडेको आजको चाहिँ पत्रिका हेरौँ यही हो नेपाली जनताले लोकतन्त्र प्रजातन्त्र जनता भन्नुहोस् न टहरामा बसेका छ जनताले दुई वर्ष भइसक्यो छैन तर यिनीहरूलाई लाज लाग्दैन किन लाज लाग्दैन बाह्रमध्ये दिल्ली सम्झौता भुमुन्जेली भ्रमण यिनीहरूको कसैले केही दल गाल्दैन त्यसैले मेरो भनाइ यो हो भने जनता अब जाग्नुपर्छ हिजो पञ्चायतमा अनि काङ्ग्रेस कम्युनिस्ट यही हालत थियो तर झुट्टा सपना बाँडे म उदाहरणलाई माओवादीको 40 मुदे सम्झौ मतलब माग शेरबहादुर देउपालाई दिएको गृहमन्त्री तत्काल होइन गृहमन्त्री प्रधानमन्त्री थिए प्रधानमन्त्री जमाम राष्ट्रियतावाला माग
दुनियाले सम्झे माओवादी त राष्ट्रवादी रहेछ, महाकाली सन्धि रद्द गर, असमान सन्धि सम्झौता रद्द गर लगायतका तमाम राष्ट्रवादी माग्थे, ए यो त राष्ट्रवादी पार्टी रहेछ परम्परे। त्यो पार्टी सरकारमा गएर तिनवटा मान्छे प्रधानमन्त्री भए, माग हेरो नक्कली मान्छे रहेछ नि त यो, 40 बुँदे माग पुरा गर्न राखेको होइन रहेछ। म अर्को तपाईँलाई एउटा घटना सुनाउँछु, 48-49 सालतिर बाबुराम भट्टराई यहाँ पार्टी खोल्नु पर्यो भनेर विधान लेखेर हिँड्दै हुनुहुन्थ्यो, एउटा गई मान्छेलाई ल तपाईँ पनि बसिदिनुहोस् भनेर उहाँहरू बसेर विधान लेख्नुभयो। विधान लेखेपछि अर्को बैठकमा के भन्नुभयो भने मलाई पुष्पकमल दाहालले फोन गर्नुभयो, अब यो म पार्टी खोल्दिनँ, अब म त क्रान्तिमा जान्छु भन्नुभयो। अनि त्यसले सोधेछ कसरी तपाईँको क्रान्ति सफल हुन्छ, उहाँले के भन्नुभएछ भने भारतले हामीलाई सफल बनाएर सत्तामा ल्याइदिन्छ। ल्याइदियो त्यो मैले मात्रै, अब त्यसले मात्रै अब लागेको होइन, तपाईँको प्रयोगशाला नामको किताबबाट हेर्नुहोस् अनि 40 बुँदे माग हेर्नुहोस्, एउटा ब्वासु भन्ने जङ्गली जनावर पाउँछ, त्यसले गाईवस्तुको डडालामा चढ्छ पहिले अनि कन्याइदिन्छ त्यो गाईवस्तुलाई, यो त मेरो कन्याइदिने रहेछ, मेरो सहयोगी रहेछ भनेर पुच्छर उठाइदिन्छ। जब हातभित्र हालेर आन्द्रामुढी निकाल्छ अनि मात्रै त्यो पशुलाई थाहा हुन्छ यो ब्वासो भन्ने चाहिँ त मलाई मार्न आएको रहेछ। अब यी नेता अहिले ब्वासो रूपीमा आए, होइन भने त्यो 40 मुदे किन माग पुरा गरिँदैन, सत्तामा गएका थिए नि, अब एक एकवटा सपना मार्छ नि यिनीहरूले। पहिले 46 सालसम्म देश किन विकास भएन, पञ्चायत भएको कारणले भएन, पञ्चायत गयो अनि किन विकास भएन, राजा भएको कारणले भएन, राजा पनि विदा भए अनि किन विकास भएन, संविधान सभा नभएको कारणले विकास भएन। अब के गर्दैछन्, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कति भर गर्ने नेपाली जनताले, यिनै होइनन् यो संविधान बनाउने, अब उनीहरूलाई निर्वाचन प्रणाली पनि चित्त बुझेन, हेर्नुहोस् है प्रचण्डको आइरहेको छ भनाइ, निर्वाचन प्रणाली मिलेन, यस्तो नमिल्ने किन बनाएका त, कसले बनाइदियो यो भनेपछि तिमी कान नलाग्ने शक्ति हो, तिमीले केही न संविधान बनाउन जाने छ, न निर्वाचन प्रणाली बनाउन जाने छ, न स्थायी सरकार दिने संविधान बनाउन जाने छ, अब यस्ताका नक्कली चिजका पछाडि कति लाग्ने नेपाली जनता। अब माओवादी के अरे काङ्ग्रेसको कुरो गरौँ, हिजो काङ्ग्रेस कति माओवादीले मार्यो, यही होइन शेरबहादुर देउपा, यिनै होइन बाबुराम भट्टराई तपाईँको माग्दिने, अहिले हेर्नुहोस् त काङ्ग्रेस र माओवादी कहाँ छन्, यो गठजोड कसले मिलाइदियो, हेर्नुहोस् है म भन्नु, त्यसैले यी के हुन् भने यी नाटक गर्छन्, उद्देश्य के हो त भन्दाखेरि यो देशलाई समाप्त पार्ने, दल भ्रष्टाचार गरेर समाप्त पार्दैछन्, कानुनी शासन छैन, अहिले आएको छ नि चुनावमा सब डन आए, सब चाहिँ के हो भने व्यापारी आए, सब पैसावाला आए भन्छ, यसको पछाडिको कारण के हो, जब देशमा कानुनी शासन समाप्त हुन्छ त्यस्ता मान्छेको पछाडि लाग्छ मान्छे, अहिले हरेक पद बिक्रीमा छ, संविधान सभाको सदस्य 8 करोडमा बिक्री भएको समाचार आएको छ, कारवाही नहुनुपर्ने, कमल थापा भन्ने एउटा मान्छेलाई त 2500 पद आफ्नो भाइहरू जम्मै बेच्नुभयो, आफ्नो पनि बेच्नुभयो कि। तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँ एउटा जिम्मेवार मानिस है, वरिष्ठ अधिवक्ता पनि, नेपालमा संवैधानिक अङ्ग पनि छ, जस्तो निर्वाचन आयोगको कुरा गर्नुभयो, लोकसेवा आयोग छ, अनेक खाले पनि छ होइन, अनि प्रमुख अङ्गमध्ये अब न्यायपालिका है, त्यो न्यायपालिकाको स्वच्छ छविमाथि एउटा प्रश्न तपाईँले काहीँ न काहीँ उठाउनुभयो, यो के भएको बताउनु, न्यायालयमाथि यसरी प्रश्न उठ्ने अवस्थामा नेपाल कसरी प्रवेश गर्यो, के सम्पूर्ण क्षेत्र नेपालमा राजनीतिक हस्तक्षेपको शिकार, यो अपराध जन्य गतिविधि बढेर गएको भन्न खोज्नु, के आधारमा भन्नु बताइदिनुहोस् त। यो नेपालको पञ्चायत कालमा पनि बहुदलवाला मान्छेले पनि अदालतलाई सम्मान गर्थे, निष्पक्ष अदालत छ है, बहुदलवादी नेतालाई पनि अदालतले सर्वोच्च अदालतले ठुल्ठुलो न्याय दिया थियो। अब भन्नुहोस् हिजो पनि न्यायाधीश नियुक्ति भएका थिए, राजाका पालामा पनि भएका थिए, अहिले बहुदलीय व्यवस्था र यो गण लोकतान्त्रिक व्यवस्थामा पनि भए। बहुदलीय व्यवस्थाका म नियुक्ति भएका केही उदाहरण दिन्छु, अनुप्रास शर्मा,
लक्ष्मण अरियाल, कृष्णजङ रायमाझी, बलराम केसी यी मान्छे राजाले नियुक्ति गरेका मान्छे। पछि यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि उहाँ प्रकट हुँदाखेरि उहाँहरू राजाका विरोधी हुनुहुँदो रहेछ, प्रचारमा आयो। अहिलेको व्यवस्थाले यो व्यवस्थाको विरोधी न्यायाधीश नियुक्ति गर्न सक्छ? हिजो त योग्यता र क्षमता हेरिँदो रहेछ नि राजाले नियुक्ति गर्दा। कृष्णजङ रायमाझीलाई पनि नियुक्ति गरेका थिए नि, जसले उसै गरेर रायमाझी आयोग, योग्यता र क्षमता हेरिँदो रहेछ। लक्ष्मण अरियाललाई पनि नियुक्ति गरेका थियो नि, अनुराज शर्मालाई पनि गराएको थियो। अब भन्नुहोस्, हिजो जबसम्म नियुक्तिको प्रक्रिया तपाईँसित ठिक हुँदैन जाँदैन, यसको परिणाम के हो भने बाह्र बुँदे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था फेल भयो। अब न्यायाधीश नियुक्ति त पैसावालाले गर्छन्, आइरहेको छ भूप प्रधान न्यायाधीशको लेख, भूप प्रधान न्यायाधीशका इन्टरभ्यू, अदालतमा तमाम भ्रष्टाचार। यसको कारक तत्त्व के हो भने हाम्रो शरीर रूपी अङ्ग, यो राज्य भनेको त शरीर हो, जब त्यसको दिमागले काम नगरेपछि हातले पनि काम गर्दैन, अरू अङ्गले पनि काम गर्दैन। दिमाग भनेको राजनीति, राजनीति तमाम केमा छ भने तस्कर, अहिले सुन्दै थियो म गोविन्द केसीको बिहान अन्तर्वार्ता, उहाँ भन्नुहुन्छ जम्मै नेता हुन् कि तस्करहरू छुट्याउन गाह्रो हो, दसैँको अघिल्लो दिन हतार हतार ऐन पास गर्ने, उहाँ हतार हतार भोक हडताल बस्ने, डाक्टर तमाम हडताल भन्छन्, यसको पछाडि हो काम के, जम्मै व्यापारीकरण भयो। राजनीति भने त अहिले के हो भने बिना पैसाको व्यापार, लोक अनुसन्धान गरौँ त तपाईँको 46 साल यताका, मेरो अनुमानमा पुरानो शक्ति पार्टीले भनेको छ हामी 46 साल यताका जम्मै अनुसन्धान गर्छौँ र अनुमान गर्दा 10 वर्षको बजेट निस्किन्छ, त्यो 10 वर्षको बजेट छुट्टै कोष बनाएर गरिबी निवारण कोष, 33% नेपालमा गरिबी रेखामुनि भएका जनता छन्, एक छाक खान पाएको छैन, एउटा सिटामुलको ट्याब्लेट पाएको छैन, त्यो 10 वर्षको बजेट ल्याएर ती गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गरौँ। त्यो खर्च गर्दा नेपालमा गरिबी उन्मूलन हुन्छ, कोही तयार छन्? तपाईँले बडा राम्रो नेपालको पछिल्लो परिस्थितिमा सिर्जना भएको विकृति र विसङ्गतिको उजागर गर्नुभयो, ठिक ठिक ल यो कुरा मैले पनि माने, होला नहोला भोलि तपसिलको देखा जाएगा, तर बताइदिनुहोस् त अहिलेको शासक पक्ष काङ्ग्रेस र कम्युनिस्ट, मैले बारम्बार किन भनिरहेको छु काङ्ग्रेस र कम्युनिस्ट भने यिनकै नेतृत्वमा राजपाट लामो समयदेखि चलिरहेको छ, त्यसकारण मैले यिनका नाम बारम्बार लिइरहेको छु। उनीहरू के भन्दैछन् भने अब संविधान कार्यान्वयनतर्फ मुलुक उन्मुख भयो, स्थानीय तहको सबै चुनाव सम्पन्न भयो, आगामी मङ्सिरमा प्रदेश र संसदको चुनाव हुन्छ, त्यसपछि संविधान कार्यान्वयनले पूर्णतातर्फ अघि बढ्छ, अर्थात् राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख भयो, अब कसैको बाउको केही दैया चल्दैन। यसो भन्छ, बताउनुहोस् त काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको दिन बिहानदेखि बेलुकासम्म यही छ। मेरो भनाइ के हो भने चुनाव भयो, निकाय खडा भयो, सरकार छ, संसद छ, अदालत छ, जम्मै छ, तर मेरो साधन ठिक हुनु पर्यो नि, मैले भने संविधान, यो व्यवस्था र यी संवैधानिक अङ्ग, यो कुनै साधन ठिक छ तपाईँसित? तपाईँ अमेरिका जाने, अमेरिका जान त तपाईँलाई साधन चाहियो नि, जेट चाहियो, बैन चाहियो, ठेलागाडा चढेर तपाईँ जान सक्नुहुन्न, हामीसित साधन चाहिँ ठेलागाडा छ, हाम्रो साधन भ्रष्टाचार कारवाही गर्ने साधन हामीसित छैन, स्थायी सरकार दिने एउटा मान्छे 5 वर्ष स्थायी रूपमा बस्न सक्ने हामीसित संविधानमा व्यवस्था छैन, कसैले भन्नुहोस् मलाई यो संविधानले स्थायी सरकारको कल्पना छ। अर्को उदाहरण दिनुहोस्, अहिले सरकार छ, कतिवटा छन् यो देशमा प्रधानमन्त्री, कानुनी रूपमा शेरबहादुर देउपा, तर चाहिँ तपाईँ व्यवहारिक रूपमा काङ्ग्रेसका 5 वटा प्रधानमन्त्री, रामचन्द्र पौडेल पनि 4-5 वटा मन्त्री लिएर बस्नुभएको छ, ती शेरबहादुरको आदेश कार्यान्वयन गर्दैनन्, रामचन्द्रको कार्यान्वयन गर्छन्, अर्को पौड सिटौलाजी पनि हुनुहुन्छ। अब भन्नुहोस्, हुँदै हुँदै अहिले प्रधानमन्त्रीको मन्त्री नियुक्ति गर्ने हैसियत पशुपति शमशेरसँग पनि छ, प्रचण्डता एकदम
पक्का शक्तिशाली प्रधानमन्त्री भइगए पहिले पञ्चायतकालमा एउटा दैत शासन भनिन्थ्यो शासन एक ठाउँबाट चल्नुपर्छ भूमिगत गिरोहले भूमिगत गिरोह दैत शासन सूर्य बहादुरको बनाइयो दैत शासन भनेको नारायण हिटीले पनि शासन गर्यो सिंहदरबारले पनि शासन गर्यो शासन भनेको एक ठाउँ हुनुपर्छ अहिले शासन कति ठाउँ छ शेरबहादुर काङ्ग्रेसको एउटा ग्रुपका प्रधानमन्त्री रामचन्द्र अर्को ग्रुपको प्रधानमन्त्री कृष्ण सिटौला अर्को ग्रुपका मन्त्री सिफारिस गर्ने मान्छे त्यसपछि माओवादीका प्रचण्ड भइगए हुँदै हुँदै अहिले प्रधानमन्त्री मन्त्री नियुक्ति गर्ने हैसियत तपाईँको कोसित पनि छ भने पशुपति शमशेर पनि छ यो देशमा को हो प्रधानमन्त्री प्रधानमन्त्री भनेको मन्त्री नियुक्ति गर्ने मान्छे सुन्छु म यी राप्रपाबाट अहिले कसबाट नियुक्ति लिएर गए पशुपति शमशेरबाट नियुक्ति लिएर गए यस्तो देश चल्छ यस्तो व्यवस्था चल्छ त्यसैले अघि मैले भने साधन ठिक भएन हामीसित त्यसैले हामीले पुरानो किन भन्यो तपाईँ एउटा बाटो गन्तव्यमा लाग्नुभयो त्यो गन्तव्यको बाटो तपाईँलाई प्रभावकारी भएन त्यसले पुर्याउन सकेन अब फिर्किनुपर्छ कहाँबाट तपाईँले बाटो बिराउनु भयो अब आउनुहोस् तपाईँ 47 सालमा एउटा बताइदिनुहोस् त युद्ध नीति भन्छ नि युद्ध नीतिले काहीँ न काहीँ के भन्दो रहेछ भने एउटा बलियो पक्षसँग अर्थात् बलवान मान्छेसँग अलि सुईखुट्टे दुब्लो पातलो मान्छेले ललकार्यो भने त्यो बलवानले के ख्याल गर्नु रे भने ए यसको पछाडि कुनै तागत छ त्यसकारण यस बेला मैले आक्रमण गर्नु हुँदैन अर्को पटक फेरि यसलाई मौका छोपेर ठोक्नुपर्छ भन्ने दृष्टिकोण राखिँदो रहेछ बालकृष्ण नेउपाने यसो हेर्दाखेरि तपाईँको पछाडि कुनै त्यस्तो तागत देखिँदैन जनशक्ति उनका पछि छन् काङ्ग्रेस र कम्युनिस्टकै पछि छ नि निर्वाचित छन् उनका सारा कार्यकर्ता छन् साधन स्रोत राज्यको सम्पूर्ण साधन स्रोत उनै उपयोग गरिरहेछन् बालकृष्ण नेउपानेको पछाडि पनि कुनै त्यस्तो तागत छ क्या जुन तपाईँले होइन यो के स्वरमा बोलिरहनु मेरो तागत नेपाली जनता र एउटा तपाईँलाई कसैले भ्रम नपरे हुन्छ नेपाली जनता कसैका निजी छैनन् म उदाहरणलाई राजाको शासनमा ए राजाले बुके यो देशको विकास गरिहाल्छन् कि नेपालको उन्नति हुन्छ भनेर कुपन्डोलबाट कृष्ण मन्दिर पुग्न राजालाई 6 घन्टा लाग्यो राजालाई पनि समर्थन गरे के का लागि यो देशको विकास अन्याय अत्याचारका लागि केही भएन त्यसपछि प्रचण्डलाई 2/3 दिए प्रचण्डलाबाट पनि के भयो कहाँ गयो ती जनता कसैले भ्रम नभए हुन्छ जनता कसैका निजी होइनन् जनता के नेपालको विकास नेपालका समस्याको समाधान रोजगार न्यायका पक्षमा छ जनता यो तिनटै कुरो यिनीहरूबाट हुन सक्दैन अब त्यसैले हामीले के भनौँ भने यो व्यवस्था अब आन्दोलनबाट विस्थापित गर्नुपर्छ अहिलेसम्म नेपाली जनतामा सडकमा आए तर त्यसको फाइदा विदेशीले खायो अब देशको रक्षाका लागि एकचोटि सडकमा आउनुपर्छ त्यो कसरी पत्याउने जनताले बताउनुहोस् त किनभने माओवादीले जनयुद्धरूपी जो अभियान चलाए नि उसले पनि त्यस्तै सपना बाँड्यो काङ्ग्रेसले 46 साल अघि पञ्चायतको खिलाफमा जुन मुभमेन्ट प्रारम्भ गर्यो उसले पनि त्यही सपना बाँडेको थियो तत्कालीन माले एमाले मार्क्सवादी अनेक नाम दिनुहोस् यी सबैले यस्तै सपना बाँडेका थिए तर जनताको हविगत त हिजोका भन्दा झन्झन बिग्रदै गएको छ पलायन हुने क्रम पनि बढेको छ छेद विच्छेद अवस्था भएको छ बालकृष्ण नेउपानेले जो प्रयास गर्नुभएको छ तपाईँलाई चाहिँ कसरी पत्याउने मान्छेले पहिलो नेपाली जनताले के भन्नु पर्यो भने यो विदेशबाट दीक्षित भएका नेताको भर गर्नु भएन जति अहिले बजारमा नेता छन् यी विदेशबाट दीक्षित भएका जम्मै पार्टी चाहन्छन् विदेशमा खुलेका र 12 बुँदे दिल्ली सम्झौताको जगमा बसेर आएका त्यसैले मैले भने यी नेता फेल भए यी पार्टी फेल भए यो संविधान फेल भयो यो संविधानले सृजना गरेका तमाम संरचना फेल भए 10 वर्ष हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ अब म नेपाली जनतालाई आह्वान म विदेशबाट दीक्षित भएको मान्छे होइन म यही भूमिमा बसेको हो म 12 बुँदे दिल्ली सम्झौता गर्न गएको छैन मैले पार्टी अफिस बनारस र तपाईँको चाहिँ उसमा दिल्लीमा खोल्या होइन अब नेपाली जनताले सडकमा फेरि नआउने यिनीहरूको पछाडि पनि लाग्ने हो भने अब नेपाल कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ अथवा
तपाईको उ छ नि त तपाईको उसमा चाहिँ विदेशी गएर बस्या त्यो देशतिर जाँदैछ त्यसैले म नेपाली जनतालाई आह्वान अब जाग्नुस् तपाईका नेतालाई प्रश्न गर्नुस् दुई चार पैसा भुल बोलाएर नलाग्नुस् म सुन्दै छु तराईतिर अहिले हरेक घरमा 1 लाख रुपैयाँ चुनावको पैसा पुगेछ हरेक पार्टीले घर घरमा पैसा पुर्याएछ कहाँबाट ल मलाई अनुसन्धान गर्न दिनुस् 46 साल यता यी नेताको हिम्मत छ भने म दूधको दूध पानीको पानी गर्छु त्यो पत्याउने कसरी भन्न खोजे के मैले जति मान्नुस् त प्रचण्ड युद्ध सुरुङ युद्ध भयो त्यो यस्तो पत्याउने कसरी मान्छेले पत्याउला भन्न खोजे समाजमा राम्रा पनि मान्छे हुन्छन् नराम्रा पनि हुन्छन् फटा पनि हुन्छन् सज्जन पनि हुन्छन् तपाईले चाडा मान्छे फटा आए दे पनि छम्मैलाई फटा भन्नु हुँदैन छुट्याउन सक्नु पर्यो नेपाली जनताले हैन त्यो गरिबी छ यो पनि बताइदिनुस् त गरिबी छ अशिक्षा छ अभाव छ नेपालीको यो हबिगत 50 लाख भन्दा बढी मानिस श्रम गर्न विदेश बाध्य छन् उनी कति समस्यामा होलान अब घर परिवार बिग्रेको छ अब समर्पणको अवस्था अब नेपालमा अनि कसरी मान्छे विदेश प्रोग्राम सक्छ भन्न खोजे यो के हो भने नेपालमा 60% कम्युनिस्ट छन् कम्युनिस्टको पहिलो पूर्वाधार भनेको गरिबी गरिब बनाइराख्नु पर्छ अनि कम्युनिस्टलाई धनी बनाइदिन्छु भनेर भाषण गरिराख्नु पर्छ अनि त्यसले समर्थन गरिराख्छ यी नेताको यी पार्टीको त नेपाललाई सम्पन्न गराउने त नीति नै होइन एकछिनलाई मानौ नेपाली जनता जम्तानी भए सम्पन्न भए कसले कम्युनिस्टमा पठाल्छ नेपालका कम्युनिस्ट पार्टीले आफ्ना खुट्टामा आफै मञ्चर हाल्छन् त्यसैले गरिब बनाइराख्नु पर्छ बाँदरलाई पुरा खान दिनु भयो नि तपाईँले भने मान्दैन नाच्दैन एउटा बिस्कुट दिनुपर्छ एकछिन नाच्छ फेरि अर्को बिस्कुट दिनुहोस् फेरि नाच्छ हामी नेपाली जनतालाई यी नेता बढी गरिबका कुरा गर्छन् सम्पन्नताका कुरा गर्छन् गरिबको उन्मूलन गर्छु भन्छन् तर के भन्छन् भने यिनीहरूले नै गरिब बनाइरहेका छन् होइन भने खोइ त सम्पन्न बनाएका अहिले पनि भुइँचालोवाला मान्छे टहरामा छन् घर किन नबनाएका तिम्रो सम्पन्नता बनाउने कुरो होइन के भयो कहाँ गयो तिम्रा त 5-7 रोपनीका कम्पाउन्डमा बस्छौ तिमी अग्ला अग्ला घर त तिम्रो नाम गरेका घर भन्छन् खोज्नु नपर्ने नेपाली हो झुट्टा बाँध्न सकिन्छ कहिले काहीँ कागलाई पनि मयौँ त्यो प्वाख लाएर मयहरू बनाउन सकिन्छ जब कराउन थाल्छ र नाच्न थाल्छ ती नक्कली प्वाख त झर्दै जान्छन् अब नेपाली नेताका नक्कली प्वाख झर्न थाले अब पनि नेपाली जनता सुत्ने हो भने यो त संसारमा सबभन्दा बढी भ्रष्ट देश अर्को म भनौँला के छ त नेपालका मेजर नेता भन्नुहोस् न तपाईँ कहाँ आइराख्छन् यहाँ गरिबी उन्मूलन गर्ने म सिधै सजिलो भरमा छ तपाईँको साउदी अरब संसारको एउटा साउदी अरब मक्का मदिनामा संसारको मुस्लिम धर्मावलम्बीलाई घुमाएर 75% रेभिन्यू जेनेरेट गर्छ हाम्रा देशमा पनि बाट पनि इस्लाम धर्म मान्छे जेट लिएर जान्छन् हाम्रा देशमा त दुईटा धर्मको प्रमुख तीर्थस्थल हामीसित छ 1 अरब 16 करोड हिन्दू छन् संसारका 50 करोड बुद्धिस्ट छन् 1% ल्याउँ 1 अरब 16 करोडको 1% ल्याउँदा कति आउँछ आउ पशुपति हेर हिन्दूका तीर्थस्थल हेर हिन्दूका कल्चर हेर 1 करोड 16 लाख आउँछ 1% भन्दैछु म 1% अर्को 50 करोड तपाईँका बुद्धिस्ट संसारका लुम्बिनी छ हामीसित यहाँ आउन लालाइ छन् लुम्बिनीको माटो बिक्छ बुद्ध जन्मेको देशको माटो भनेर 50 करोड आउँदाखेरि 50 लाख आउँछ 3 करोड जनसङ्ख्या भएका देशमा 1.5 करोड त हामी पर्यटक ल्याउन सक्छौँ ती पर्यटक घुमाउन अहिले 60-80 लाख अघि तपाईँले भन्नुभयो विदेशमा छन् ती मान्छेलाई नेपालमा रोजगार दिन सकिन्छ नेपाललाई हामीहरूले पुरानो शक्ति पार्टीले भनौँ नेपाललाई हिन्दू र बुद्ध राष्ट्र घोषणा गरौँ बुद्ध किन लुम्बिनीमा जन्मे आकारले नोटमा मात्रै लेखेर हुँदैन बुद्ध लुम्बिनीमा जन्मे भनेर लुम्बिनीमा बुद्ध जन्मे भने बुद्ध घोषणा गरौँ न हिन्दू किन बहुमत संसारको एउटा देश थियो यी यी नेताले त
हाम्रोलाई मात्र हैन संसारको 1 अरब 16 करोड हिन्दूको मनमा आस्थामा चोट पुर्याए हामी के भन्दै छौ भने 47 सालको संविधान बहाल गरौ नेपाललाई हिन्दू र बुद्ध राष्ट्र घोषणा गरौ संसारका हिन्दू र बुद्ध नेपाललाई घुमाऊ साउदी अरबले गर्छ हामी किन गर्न नसक्ने भने नेपालीले अरु कहाँ जानु पर्दैन रोजगारका लागि आर्जनका स्रोत तरिका जान्छ तरिका छ तर हाम्रो देशका नेतालाई घुस खाने मात्रै कुरो थाहा छ मान्छे मार्ने मात्रै थाहा छ टाउको काट्ने मात्रै थाहा छ र बम पड्काउने मात्रै थाहा छ अब म तपाईसँग अन्तिममा आए है ल ठीक छ राजनीति गर्ने मानिसहरू पढे लेखेका छैनन् दरिद्र थिए काहीँ न काहीँ ईर्ष्याले राजनीतिमा लागेका थिए सामाजिक प्रतिष्ठा गुमेका मानिसहरू काहीँ न काहीँ प्रतिष्ठा आर्जन गर्न यो बाटो अवलम्बन गरे ल यो कुरा मानौला रे तर यहाँ भएका प्रशासनिक संयन्त्रका मानिसहरू काहीँ न काहीँ पढे लेखेकै होलान् प्रशासनमा काम गर्ने अनि सोकल बुद्धिजीवी भन्नुहोस् न प्राध्यापक होलान् वकिल तपाईँ जस्तै वकिल होलान् पत्रकार होलान् डाक्टर होलान् इन्जिनियर होलान् शिक्षक होलान् अनि काहीँ न काहीँ आफूलाई स्वतन्त्र भूमिका निर्वाह गर्ने पढे लेखेका रिटायर अफिसरहरू नागरिक समाज सिभिल सोसाइटी भनेर भन्छ नि मानव अधिकारका कुरा गर्ने अनि यी मानिस चाहिँ यो समग्र गतिविधिलाई कहाँ छन् त यी किन यी पनि सबै समर्पणमा छन् कि अथवा यो के हो त यो चाहिँ इन सर्टमा बताउनुहोस् है यो के हो यो के हो भने यो देश बिगारेकै बुद्धिजीवीले बुद्धिजीवी काबु छन् काङ्ग्रेस बुद्धिजीवी बाबु छन् वाम बुद्धिजीवी त्यसले स्वतन्त्र विवेकले प्रयोग गरेर म एउटा मात्रै उदाहरण दिन्छु 62-63 सालको आन्दोलनको नेपाल बार एसोसिएसनका अध्यक्ष सम्मु थापा बडा लोकतन्त्र प्रजातन्त्र राजा भएपछि मात्र यो देश सिद्धि अध विकास हुन्छ उहाँ 10-11 वर्ष पछाडि दुईवटा ठाउँमा उहाँले बोल्नुभयो एउटा साझा सवालमा एउटा कान्तिपुर टेलिभिजनमा उहाँले के भन्नुभयो जम्मै न्यायाधीश घुस खान्छन् जम्मै वकिल घुस खुवाउँछन् उहाँलाई परिवर्तन किन चाहिएको रहेछ घुस खान र खुवाउन उहाँलाई साझा सवालमा भन्नुभयो त्यहाँ किन घुस खुवाउनुहुन्छ झगडिए जम्मै आएर मुद्दा जित्नुपर्छ भन्छन् घुस नभए जितिँदैन अब भन्नुहोस् यो 62-63 सालको यस्ता बुद्धिजीवी के का लागि आएका रहेछन् अब हेर्नुहोस् है यहाँ उहाँ त ठुलो एकदम त्यो पाइनर मान्छे हो नि त आन्दोलनको त एकदम अग्रपन्थीमा निस्किनुको मान्छे अब के रहेछ त नियत नेताको नियत अब सम्मु थापाको नियत जोड्नुहोस् लगेर यता नेता भ्रष्टाचार गर्ने उता सम्मु थापा पब्लिकले देखे बोल्ने यस पछाडिको दुईवटा गठजोड कहाँ छ अनि अख्तियार दुरुपयोग खर्दार र सुब्बालामा तयार भई गर्ने र चाहिँ तपाईँ लम्साएर आएको प्रतिवेदन निकालौँ त त्यसैले हामीहरूले के भन्यो भने अब यो व्यवस्थाले चल्दैन यो संविधानले चल्दैन तपाईँ बाटो जहाँबाट बिराउनु भयो फिर्केर आउनुहोस् अनि ठिक बाटो लागू फिर्किने भनेको अब आन्दोलनबाट विस्थापित गरौँ अब नेपालले फेरि संविधान भिन्नता धान्न सक्दैन संविधान भिन्नता हामीले 10 वर्ष धानिसक्यौँ अब के गरौँ भने 47 सालमा आउँ आवश्यक संशोधन गरौँ हामीहरूले एउटा प्रस्ताव गरेका छौँ 205 छैन 105 सभासद समानुपातिलाई अप्पर हाउसको 65 हालिदिउँ नेपाललाई हिन्दू र बुद्ध राष्ट्र कायम गरौँ एउटा अभियान के गरौँ भने भ्रष्टाचारीलाई कारवाही गरौँ आयोग बनाऊ निष्पक्ष नयाँ कानुन ल्याएर होइन मैले त अवधारणा पत्रमा लेखेको छु नयाँ कानुन संसारले मान्दैन यही कानुन भ्रष्टाचार निवारण ऐन 2059 उहाँहरूले नै बनाएको कानुन उहाँले भ्रष्टाचार गरेका छैन भने आयोग बनाऊ त भोलि उहाँहरूलाई हिम्मत छ मलाई जिम्मा दिन सक्नुहुन्छ हस् यो सुधार जरुरी छ समग्रमा विकृतिको तपाईँले उजागर गर्नुभयो अरू समय कुरा गर्न सकिन्थ्यो समयले साथ दिन धेरै लगभग 50 मिनट कुरा गऱ्यौँ कार्यक्रममा आइदिनु हो तपाईँलाई हार्दिक धन्यवाद यो जुन समसामयिक कुरामा मेरा भन्ने चाहिँ मौका दिनुभयो त्यसका लागि तपाईँलाई पनि धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता तथा पुरानो शक्ति पार्टीका अध्यक्ष पनि म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार